3 किलो में फेरी खस्यो पहिरो, नारायणघाट मुगलिंग सड़क पुनः अवरुद्ध। पूर्व माओवादी बीच पार्टी एकता का लागि ठोस पहल हुँदैछ प्रचण्ड। भोलि कुरा गरौला भन्दै फोन राखेको केही बेरमै साउदीमा बन्दुकधारीको आक्रमणमा परेका थिए नयन सिंह। आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्का दोषी ठहर हुने भयो, यति वर्ष जेल सजाय। पढेर विदेश जानुभन्दा यही अवसर छ अध्यक्ष केपी शर्मा ओली। अर्घाखाँचीको गोरु सिंहे सन्धिघरको सडक पहिरोले अवरुद्ध। एकाएक काठमाडौँका मेयर बालन शाह विरुद्ध सर्वोच्च अदालतले गरे भर्खरै यस्तो फैसला। खोलामा पौडी खेल्ने क्रममा डुबेर दोलखामा युवकको मृत्यु। रवि लामी छानेको मुद्दाबारे सर्वोच्च अदालतले गरे भर्खरै यस्तो फैसला। लापसे गर्ने 4 सवारी चालक पक्राउ। र भारी वर्षासँगै बस दुर्घटना हुँदा 52 जना घाइते। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकिन, सबैभन्दा पहिला हामी साउदीतर्फ लाग्दैछौँ। साउदीमा केही दिन अघि अमेरिकी दूतावासमा गोली चल्दाखेरि एकजना नेपालीको मृत्यु भएको थियो। खासमा ती नेपाली को थिए, कति वर्षदेखि साउदीमा थिए र उनलाई कसरी गोली लागेको थियो, घटना के भएको थियो, सब जानकारी पाउनु नै छ। त्यसपछि हामी बाँकी अपडेटतर्फ लाग्नेछौँ। भिडियोलाई जति सक्दो सेयर गर्न चाहिँ नबिर्सिनुहोला। दर्शकबिन, रेड सीको छेउमा रहेको साउदी अरबको जेद्दा सहरमा अमेरिकाको महावाणिज्य दूतावास रहेको छ। राजधानी रियाददेखि झन्डै 950 किलोमिटर टाढाको जेद्दा महत्त्वपूर्ण व्यापारिक केन्द्र हो। पोर्ट सिटी भएकाले त्यहाँ धेरै देशले महावाणिज्य दूतावास खोलेका छन्। नेपालले पनि केही वर्ष अघि जेद्दामा महावाणिज्य दूतावास राखेको छ। जेद्दाको अमेरिकी महावाणिज्य दूतावासमा नेपालीहरूले सेक्युरिटी गार्डको काम गर्ने गर्दछन्। तिल्लोतमा 9 शङ्करपुरका 60 वर्षीय नयन सिंह नेपाली पनि अमेरिकी महावाणिज्य दूतावासको सुरक्षामा खटिएका थिए। सन् 2001 उनी सेक्युरिटी गार्डका रूपमा महावाणिज्य दूतावासमा काम गरिरहेका थिए। बागलुङको बलेवाका नयन सिंहको वैदेशिक रोजगारीबाट कमाएको पैसाले केही वर्ष अघि तिल्लोतमाको शङ्करपुरमा घर किनेका थिए। बुधबार साँझ स्थानीय समयअनुसार 7 बजेतिर महावाणिज्य दूतावास बाहिरको सडकमा एउटा कार आएर रोकियो। कारबाट निस्केका मानिसले अचानक गोली चलाए। उनले चलाएको गोली नयन सिंहलाई लाग्यो। आफ्ना साथीभाइ गोली चलाउने आक्रमणकारीमाथि अरू नेपाली सेक्युरिटी गार्डले जवाफी कारवाही गरे। ती बन्दुकधारीको घटनास्थलमै मृत्यु भयो। गोली लागेका नयन सिंह पनि बाँच्न सकेनन्। केही बेरमा उनको पनि मृत्यु भयो। नयन सिंहको साली शर्मिला परिवारका अनुसार घटना हुनु केही मिनट अघि मात्रै उनले श्रीमतीसँग फोनमा कुरा गरेका थिए। ड्युटीकै बिचमा केही मिनट उनीहरूले रेस्ट हुँदो रहेछ, त्यही बेला फोनमा दिदीसँग कुरा भएको थियो। शर्माले भनिन्, भिनाजुले रेस्ट टाइम सकियो, भोलि फेरि कुरा गरौँला भनेर फोन राख्नुभएको थियो। एकछिनमा त घटना भइहालेछ। बागलुङमा जन्मे हुर्केका नयन सिंह धेरै समय भारतको सिलुङमा बसेका थिए। सन् 2001 उनी सेक्युरिटी गार्ड बनेर साउदी गएका थिए। बेला बेलामा नेपाल आउने जाने गरिरहन्थे। गत वर्ष नेपाल आएर आँखाको अपरेसन गरेर फर्किएका थिए। 20 वर्षभन्दा बढी काम गरिसकेकाले अबको दसैँमा साउदी नजाने गरी घर फर्कने उनको योजना थियो। बुढो पनि भए, दसैँमा घर आउँछु अनि
यतै केही गर्नु पर्ला साउदी फर्किन्न भन्नुहुन्थ्यो शर्माले भनिन्, तर घरै आउन पाउनु भएन। नयन सिंहको घरमा 95 वर्षकी आमा छिन्, कान नसुन्ने भएकाले उहाँलाई छोरा बितेको थाहै छैन, शर्मिलाले भनिन्। नयन सिंहका जेठा छोरा पनि साउदीमै सेक्युरिटी गार्डको काम गर्छन्। सेक्युरिटी कम्पनीले उनैलाई जेद्दा बोलाएर बुबाको सब जिम्मा लगाउने तयारी गरेको छ। यता ईदको बिदा छ, सब बुझ्न अझै केही दिन लाग्छ भन्थ्यो बाबुले शर्मिलालाई भनिन्। नैनी सिंहका माइला छोरा शारीरिक रूपमा अपाङ्ग छन् भने कान्छा छोरा प्लस टू पढिरहेका छन्। जेद्दा स्थित नेपाली महावाणिज्य दूतावासका एक अधिकारीका अनुसार अहिले उनको शव अस्पतालमा राखिएको छ। उनलाई सेक्युरिटी गार्डका रूपमा साउदी पठाउने कम्पनीले शव नेपाल ल्याउने प्रक्रिया सुरु गरेको छ। महावाणिज्य दूतावासले सहजीकरणको काम गरिरहेको छ। साउदी प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। आक्रमणकारी पनि मारिएकाले आक्रमण गर्नुका पछाडि उनको उद्देश्य के थियो भन्ने खुल्न सकेको छैन। त्यस्तै दर्शकबिन मुगलिङ सडक खण्ड पुनः अवरुद्ध भएको छ। इच्छा कामना गाउँपालिका 5-3 किलोमा आज बिहान फेरि पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। 3 किलोमा सुक्खा पहिरो खसेपछि बिहिबार मध्यमबाट अवरुद्ध भएको सडक शुक्रबार साँझ 5 बजेबाट मात्र सञ्चालनमा ल्याइएको थियो। पहिरो पन्छाएर सञ्चालनमा ल्याइएको सडकमा पुनः पहिरो खसेपछि सडक अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी वरिष्ठ नायक उपनिरीक्षक सुरेन्द्र विष्टले जानकारी दिए। 28 घन्टा लगाएर पहिरो पन्छाएसँगै राखिएका सवारी साधनलाई गन्तव्यतर्फ पठाउने काम भइरहँदा आज बिहान 3 बजे पुनः पहिरो खसेपछि सडक अवरुद्ध भएको उनले बताए। उनका अनुसार बिहिबारदेखि रोकिएका सवारी साधनहरू शुक्रबार साँझ 5 बजेपछि पास भएका थिए, तर आज पुनः अवरुद्ध भएपछि सवारी साधन रोकिएका छन्। पहिरो पन्छाउने काम भइरहेको विष्टले जानकारी दिए। सो सडक हुँदै दैनिक 10,000 भन्दा बढी सवारी आवत जावत गर्ने गर्दछन्। त्यस्तै दर्शकबिन अर्घाखाँचीको गोरुसिङ्गे सन्धिखर्क सडक पहिरोले अवरुद्ध भएको छ। सन्धिखर्क 6 नरपानी बहखोरामा गैराती पहिरो खसेपछि सडक बन्द भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। नरपानीकै दहखोला र सिद्धगङ्गा 13 खोन्द्रे खोलामा खसेको पहिरो हटाएको र बरखोराको पहिरो पन्छ्याउने काम भइरहेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायक उपेक्षक मुकुन्द रिजालले जानकारी दिनुभयो। सडक बन्द हुँदा सन्धिखर्कबाट बाहिर जाने र बाहिरबाट सन्धिखर्क भित्रने यात्रु बीच बाटोमै रोकिएका छन्। त्यस्तै दर्शकबिन दोलखाको त्रिवेणी घाट नजिकैको चरणवती खोलामा पौडिने क्रममा डुबेर एक युवकको मृत्यु भएको छ। भीमेश्वर वार्ड नम्बर 6 का रोशन श्रेष्ठको शुक्रबार दिउँसो पौडी खेल्ने क्रममा 81 डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। अन्दाजी 19 वर्षका उनी साथीहरूसँग दिउँसो 1 बजेतिर पौडी खेल्न खोला जाने योजना बनाएका थिए। त्यसपछि उनी साथीहरूसँग खोलामा पौडी खेल्न गएका थिए। पौडी खेल्दा खेल्दै उनलाई खोलामा डुबेको देखेपछि उनलाई साथीहरूले बचाउने प्रयास गर्दा पनि नसकेको साथीहरूले बताएका छन्। जिल्ला प्रहरी कार्यालय दोलखाका प्रहरी प्रवक्ता निरीक्षक राजेश सिप्तेलले जानकारी दिनुभयो। अहिले उनको सब पोस्टमार्टको लागि पशुपति मेमोरियल अस्पताल चरीकोट लगिएको छ। सोधपुछका लागि प्रहरीले साथीहरूलाई नियन्त्रणमा लिएको छ भने उनको बारेमा थप जानकारी गराउन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ।